एकबाट नवनिर्वाचित प्रतिनिधि सभा सदस्य तथा नेकपा एमालेका सचिव सबिलाल विश्वकर्माले दलीय व्यवस्थामा दलको विकल्प दल नै भएको बताउनु भएको छ। आइतबार देवधा नगरपालिकाले आयोजना गरेको स्वागत तथा सम्मान कार्यक्रममा सम्बोधन गर्दै उहाँले नेपाली जनताको त्यागबाट प्राप्त व्यवस्थालाई कार्यान्वयनतर्फ लैजानको लागि दलहरूको भूमिका महत्त्वपूर्ण हुने बताउनुभयो। वर्तमान व्यवस्था कार्यान्वयन गर्ने चरणमा रहेकाले व्यवस्थाप्रति निराश हुने बेला नभएको भन्दै प्राप्त उपलब्धिलाई लिएर अभ्यासमा जाने क्रममा कहीँ कतै कमजोरी भएको र त्यसमा राजनीतिक दलको पनि कमजोरी रहेको स्वीकार गर्नुभयो। नेता विश्वकर्माले व्यवस्थाप्रति दोष लगाएर देश विदेश शक्तिहरू खेल्न नपाउन भन्नेतर्फ सजग हुनुपर्ने जोड़ दिनुभयो। उहाँले देवधा नगरको सांस्कृतिक पुरातात्विक महत्त्वका बारेमा सबै जानकार भएको उल्लेख गर्दै यसको समग्र विकासका लागि आफू इमानका साथ लागिपर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। यस्तै रूपन्देही एक दुईबाट प्रदेशसभा निर्वाचित सांसद तथा नेपाल कङ्ग्रेसका केन्द्रीय सदस्य अब्दुल रजाकले नगरले बोलेका शिक्षा स्वास्थ्य कृषि पर्यटन र पूर्वाधारको अभियानलाई आफूले सकेसम्म सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। पूर्व राज्यमन्त्री समेत रहनुभएका रजाकले अहिलेको निर्वाचनले राजनीतिक दलहरूलाई सुधार्ने चेतावनी र अवसर दिएको बताउँदै अब दलहरू सुध्रेर अगाडि बढ्नुपर्ने बेला आएको बताउनुभयो। यस्तै रूपन्देही एक एकबाट प्रदेशसभा सदस्यमा नवनिर्वाचित सांसद तथा राप्रपाका नेता आशिष कुमार चौधरीले देवधा नगरपालिकाको समृद्धिको लागि आफू निरन्तर लागि परेको बताउनुभयो। उहाँले प्रदेशको शिक्षा स्वास्थ्य भौतिक निर्माण लगायत समग्र पक्षको विकासमा आफूले प्रदेशमा पहल गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। नगरपालिकाका प्रमुख दुर्गाप्रसाद खरेलको अध्यक्षतामा भएको कार्यक्रममा प्रमुख प्रशासकीय अधिकृत प्रदीप पौडेलले देवधा नगरपालिकालाई समृद्ध नगर बनाउनका लागि सङ्घ प्रदेश र स्थानीय तहले सहकार्य गर्नुपर्ने धारणा राख्नुभयो। नगर उपप्रमुख विद्यालक्ष्मी गुरुङको स्वागत र अधिकृत गङ्गा प्रसाद पन्थीको सञ्चालनमा कार्यक्रम सम्पन्न भएको हो।